कैलालीमा पछिल्लो समय कालिज पालन व्यवसाय फस्टाएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने मुख्य राजमार्गमा जोडिएको कैलालीको बुढीतोला र खानीडाँडा जंगलमा अहिले लहरै बनाइएका ठूल्ठूला कालिज फर्महरूले यस ठाउँको आकर्षण थपेको छ। खानीडाँडा क्षेत्र पर्यटकहरूको रोजाइमा पर्नुका साथै एग्रो टुरिज्मका लागि पनि हबका रूपमा विकास हुन थालेको छ। यस्तै टिकापुरका विकास नेउपाने सुदूरपश्चिमी कृषि व्यवसायको सम्भावना देखेर कालिज पालनतर्फ आकर्षित हुनुभएको हो। 10 वर्षको सम्झौतामा वार्षिक 1,40,000 भाडा तिर्ने गरी 30 रोपनी जग्गा भाडामा लिएर नेउपानेले कालिज पालन व्यवसाय सञ्चालन गरिरहनु भएको छ। सुरुमा 300 चल्ला ल्याएर व्यवसाय सुरु गर्नुभएको नेउपानेको फर्ममा अहिले कालिजको संख्या 1,500 पुगेको छ। नेपालमा केही गर्न सक्दैन, नेपालमा केही छैन भनेर चाहिँ विदेशमा जानुस् भन्छु। नेपालमा कृषिमा तपाईँले धैर्यता गर्नुपर्छ। कुखुरामा कालिजमा 1 वर्षदेखि 1.5 वर्ष धैर्य गर्नुपर्छ, बाख्रा फर्ममा 1.5 वर्ष धैर्यता गर्नुपर्छ। धैर्यता गरेपछि कहाँ के माग्छ हेर्नुहोस्। तपाईँको वार्षिक करोडौँ रुपियाँको इन्डियाबाट बाख्रा आयात हुन्छ। नेपालमा 1978 चाहिँ 14 अर्बको कृषि आयात भयो भनेपछि 1 अर्ब कि खर्ब, ठ्याक्क मलाई थाहा भएन, 1 खर्ब जति छ, 13 खर्ब कि 13 अर्ब लस छ भनेपछि त्यो हामीले किन नगर्ने। नेपालमा खुर्सानी छैन, तपाईँ गुन्द्रुक त चाइनाबाट आउँछ भने हामीले गुन्द्रुक ब्रान्ड बनाउन सकिएन। जुनसुक कुराहरू मकै छैन, हामी कृषि गरेको छौँ, मकैको आउने अधिकांश भनेको ब्राजिल, इन्डिया, थाइल्यान्ड त्यहाँबाट आउँछ। त्यो जस्तै विदेश गएका, विदेश जानुभन्दा अगाडि 4-5 लाख खर्च गर्नुहुन्छ, 5-10 जना मिलेर बरु त्यो मकै खेती मात्रै गरौँ, दाना पनि कम्पनी आफै खोलौँ, मकै मात्रै सञ्चालन त्यो विषय कृषि गरौँ। त्यही भएको कारणले गर्दा विदेशमा जानै पर्छ छैन, मलाई 20-30 हजारको लागि, 30-40 हजारको लागि जानुपर्छ जस्तो लाग्दैन मलाई। देशमै खर्च गर्दा हुन्छ, जापान 15-16 लाख खर्च गरेर। पछिल्लो समय खानीडाँडा क्षेत्रमा पर्यटकहरूको आवागमन पनि बाक्लिएको छ। कालिज व्यवस्थापन स्थानीय क्षेत्रमा नयाँ व्यवसाय भएकाले पनि सबैको ध्यान केन्द्रित भएको स्थानीय बताउँछन्। अब पहिलेदेखि हो यहाँ, अब पर्यटकहरू आउने जाने भइरह हुन्छन्। अब यहाँ अहिले फर्महरू पनि छन् धेरै, कालिज फर्महरू खोलिया छन्, गाई फर्म, भैँसी फर्महरू पनि छन् होइन। त्यही गर्दाखेरि अब विकास त दिन्छन्, विकास भनेको परिपक्व विकास छैन। अब यहाँ देख्नुभयो त्यहाँ भ्युटावर बनाएको छ, अहिले भर्खर भ्युटावर बनेको, त्यहाँ जानलाई बाटै छैन। पहिलेको अवस्थाभन्दा पहिले सामान्यतया आउने जाने रोडमा अब गाडीहरूसँग मात्रै सम्बन्धित थियो भने, अहिले चाहिँ नयाँ व्यवसायको रूपमा जो उहाँहरूले चाहिँ कालिज फर्म यानि कि कृषिसँग सम्बन्धित कामहरू गरेको हुनाले, एकतिर त अब सेवाग्राहीहरूलाई आउने ग्राहकहरूलाई चाहिँ अब नयाँ चिजको उपभोग गर्न होइन, त्यो चाहिँ अब खानको लागि इच्छुक व्यक्तिहरूलाई चाहिँ सहज रूपमा उपलब्ध भएको छ भने, अर्कोतिर हामी यहाँ सामान्यतया अब सामान्य व्यवसाय गरेर बस्नेहरूको लागि पनि हजुरको अब सहजै कोही मान्छे आइयो सट्ट त्यही फर्मबाट लिएर आउने अनि उहाँहरूलाई दिन सकिने होइन। खानीडाँडा क्षेत्र विगतदेखि नै प्रचलित छ। आन्तरिक र बाह्य पर्यटकको रोजाइमा पर्न सफल चुरे गाउँपालिकामा पर्ने खानीडाँडा प्राकृतिक सौन्दर्यले भरिपूर्ण हुनुका साथै कृषि क्षेत्रमा पनि अब्बल हुँदै गइरहेको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि कैलालीबाट योगेश जोशी र अनिल पन्तको साथमा पूजा पन्त, काठमाडौँ।